यहाँहरू सबैजनालाई फेरि पनि यस नेपाली बाइबल सर्वेक्षण क्लासमा म स्वागत गर्न चाहन्छु। साथै सबैजनालाई जय मसीह। परमेश्वरलाई आज फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले यो सुन्दर अवसर, यो मौका प्रभुले हामीलाई जुटाउनु भएको छ। यसरी हामी गएको केही दिनदेखि लगातार बेलुकीको समय आधा घण्टा भए पनि सँगै मिलेर क्रमिक रूपमा सिस्टमेटिकल्ली परमेश्वरको वचन सिक्ने, बाइबललाई सर्वे गर्ने अवसर हामीले पाएका छौँ। प्रभुलाई सबै कुरामा महिमा भएको होस्, उहाँलाई स्तुति भएको होस्। आउनुहोस्, अगाडिको समयमा हामी क्लासमा प्रवेश गर्नुभन्दा पहिले हामी छोटो प्रार्थना गरेर प्रभुको सहायता र उहाँको अगुवाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ जसले हामीलाई उद्धार गर्नुभयो अनि हामीलाई दिन प्रतिदिनको जीवनमा हामी हिँड्नुपर्ने, हामीले गर्नुपर्ने, हामी पुग्नुपर्ने कुराहरू सबै तपाईँले हामीलाई आफ्नो वचनद्वारा देखाउँदै हुनुहुन्छ। यो आखिरी दिनहरूमा चाहिँ तपाईँ आफ्नो लेखिएको स्पष्ट र आधिकारिक वचनद्वारा तपाईँ बोल्नुहुन्छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको यस क्लासलाई पनि तपाईँको हातमा राख्दछौँ। हामी जतिजना मिलेर प्रभु सिक्नेछौँ, प्रत्येकलाई आशिष गर्नुहोस्। र विशेष गरी जतिजना प्रभु यसरी अनलाइन मार्फत यो सेवामा जुड्नुहुन्छ, उहाँहरू प्रत्येकलाई तपाईँको अनुग्रह र तपाईँको आशिष तपाईँले प्रदान गर्नुहोस्। हरेक व्यक्तिको लागि यो वचन, यो क्लास प्रभु एउटा आशिष र फल फलाउने एउटा अवसरको रूपमा प्रभु मिल्न सकोस्, हुन सकोस् भनी प्रार्थना गर्दछु। सबै कुरामा तपाईँलाई महिमा दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हामीले हिजोको दिनसम्ममा लगभग हामीले प्रस्थानको पुस्तकसम्म हामीले हेरिसकेका छौँ। प्रस्थानको पुस्तकमा विभिन्न कुराहरू हामीले हेऱ्यौँ अनि आज हामी अझै कन्टिन्यू गर्दै लेवीको पुस्तकमा हामी जानेछौँ। अनि तपाईँलाई याद छ होला, अहिले हामी पञ्चपुस्तकभित्र छौँ, जसमध्ये उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक आउँदछ अनि अहिले हामीले सुरु गर्न लागेको पुस्तक लेवीको पुस्तक पनि यही पञ्चपुस्तक अथवा पेन्टाटुकभित्र आउने गर्दछ। अब लेवीको पुस्तकको पनि लेखक चाहिँ स्वयं मोशा नै हुनुहुन्छ अनि लगभग 1450 देखि 1410 को बिचमा जुन 40 वर्षको मरुभूमिको यात्रा छ, त्यही यात्राको क्रममा नै यो लेवीको पुस्तकलाई पनि लेखिएको हामी मान्ने गर्दछौँ। विशेष गरी जब इस्राएलीहरू सिनै पर्वतमा आइपुगे, मैले अस्तिदेखि तपाईँलाई बताएको छु, उनीहरू लगभग 11 महिनासम्म सिनै पर्वतमा उनीहरू बसोबास गरेका थिए। अनि त्यो सिनै पर्वतमा बसोबास गरेको समयमा परमेश्वरले इस्राएलीहरूलाई विभिन्न प्रकारका नियम र कानुनहरू, विभिन्न प्रकारका धार्मिक विधि विधानहरू परमेश्वरले इस्राएलीहरूलाई सिकाउनु भएको थियो, उहाँले दिनुभएको थियो। अनि त्यो ड्युरिङ 11 मन्थ्स जब उनीहरू त्यो सिनै पर्वतमा बसोबास गरेका थिए, त्यही समयमा नै उनीहरूलाई परमेश्वरले यो विशेष गरी मोशालाई लेवीको पुस्तक लेख्न लगाउनु भएको अनुमान गरिँदछ। अनि हामीलाई थाहा छ, यहाँ चाहिँ विशेष गरी धेरैवटा धार्मिक नीति नियमहरू परमेश्वरले लेख्न लगाउनु भएको छ। यानि कि एउटा पूजाहारी सेवकाईको विषयमा छ, कस्तो व्यक्ति पूजाहारी बन्नु पर्दछ, पूजाहारीको वस्त्र कस्तो हुनु पर्दछ, पूजाहारीको खानपिन कस्तो हुनु पर्दछ, बलिदानको विषयमा हामी यस ठाउँमा पाउँदछौँ। विभिन्न चाडपर्वहरूलाई मनाउने विषयमा हामी पाउँदछौँ इत्यादि। परमेश्वरको सेवा आराधनासँग जुडेका, बलिदानसँग जुडेका र समाजसँग जुडेका नैतिक मूल्य र मान्यताका कुराहरू हामी लेवीको पुस्तकभित्र हामी प्राप्त गर्दछौँ। लेवीको पुस्तकको की भर्स, चाबी पद यदि हामीले विचार गर्यो भने एउटा पद छ। हरेक पुस्तकमा एउटा की भर्स हुने गर्दछ, चाबी पद हुने गर्दछ। अनि त्यो चाबी पद चाहिँ त्यो पुरा पुस्तकको मुख्य पदको रूपमा लिने गरिन्छ। जसरी उदाहरणको लागि एउटा ठुलो घर त छ,
जतिसुकै ठुलो घर भए तापनि याद गर्नुहोस्, त्यो घरमा प्रवेश गर्नको लागि एउटा सानो चाबीको आवश्यकता हुने गर्दछ, एउटा कीको आवश्यकता पर्दछ। इट डजन्ट म्याटर हाउ बिग इज हाउस, बट वी निड अ स्मल की टु इन्टर इन्टु द हाउस। सानो घरमा प्रवेश गर्नलाई अथवा ठुलो घरमा प्रवेश गर्नलाई एउटा सानो चाबीको आवश्यकता हुने गर्दछ। इट डजन्ट म्याटर हाउ एक्सपेन्सिभ इज आवर कार और भेहिकल, वी निड अ स्मल की टु स्टार्ट एन्ड टु ड्राइभ। त्यस्तै हरेक पुस्तकमा मुख्य विषयहरू त छँदैछन्, मुख्य कुराहरू त छँदैछन्, तर त्यसको साथसाथै हामीलाई थाहा छ एउटा मूल पद हुने गर्दछ जसले चाहिँ पुरा पुस्तकलाई नै चित्रण गर्ने गर्दछ। अनि लेवीको पुस्तकको की भर्स चाहिँ लेवीको पुस्तक 19 अध्यायको 2 पदलाई लिने गरिन्छ। लेवी 19 को 2 पद सायद हामी सबैलाई कण्ठ भएको पद हो। म यसलाई पढ्न चाहन्छु, तपाईले सुन्न सक्नुहुन्छ। यदि बाइबल छ भने आफ्नो बाइबल पल्टाएर तपाईले पनि हेर्न सक्नुहुन्छ। लेवी 19 को 2 मा परमेश्वर भन्दै हुनुहुन्छ, सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म तिमीहरूका परमेश्वर पवित्र छु। हालेलुया। बाइबलले भन्दैछ, परमेश्वर भन्दै हुनुहुन्छ कि म पवित्र छु। आई एम अ होली गड एन्ड यु शुड बी होली एज आई एम होली। जस्तो म पवित्र छु, तिमीहरू पनि जीवनको हरेक रहन सहनमा पवित्र हुनु आवश्यकता छ। प्रिय, लेवीको पुस्तकको मूल सन्देश नै पवित्रता हो। यदि लेवीको पुस्तकलाई एउटा शब्दमा हामीले विचार गर्ने हो भने, एउटा शब्दमा लेवीको पुस्तकलाई व्याख्या गर्ने हो भने, यो पुस्तकलाई हामी यही भन्न सक्दछौँ, परमेश्वरको पवित्रता या पवित्रता भन्ने नै यस पुस्तकको मुख्य सिद्धान्त हो। किनभने यहाँ जति पनि नियमहरू, विधि विधानहरू, बलिदानहरू, चाडपर्वका कुराहरू, पूजाहारीपनको सेवकाईका कुराहरू छ, यो सबै कुराले चाहिँ परमेश्वरको पवित्रतालाई अझ जोड दिएको, अझ महत्त्व दिएको हामी पाउँदछौँ। अनि यही पदको आधारमा नै नयाँ नियम पनि इस्ट्याब्लिस भएको छ। नयाँ नियमको पनि शिक्षा यही हो, परमेश्वर पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनुपर्दछ। मत्ती 5 को 8 मा यीशुले भन्नुभयो डाँडाको उपदेशमा, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि पहिलो पत्रुस 1 को 15-16 मा लेखिएको छ, जस्तो तिमीहरूलाई बोलाउने तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनको हरेक रहन सहनमा पवित्र हुनुपर्दछ। हालेलुया। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको आज्ञा, परमेश्वरको इच्छा, परमेश्वरको मुटुभित्रको इच्छा चाहिँ यो हो कि उहाँको मानिस, उहाँद्वारा बनाइएको मानिस चाहिँ उहाँ जस्तै पवित्रतामा बढ्दै जान सकेको होस्। त्यसकारण म आशा गर्दछु जब हामी यो बाइबल सर्वे गर्दछौँ, यसले हामीलाई केवल बुद्धिमा मात्र, ज्ञानमा मात्र, समझमा मात्र होइन, तर मेरो उद्देश्य चाहिँ हामी सबै प्रभुको पवित्रतामा पनि बढ्दै जान सकेका हौँ। प्रेज द लर्ड। के तपाईँलाई आज यो कुराप्रति बोध छ? प्रभु, म मेरो जीवनमा अरू कुराहरू, ठुला ठुला कुराहरू हासिल गरे तापनि नगरे तापनि म एउटा कुराको लागि म प्रार्थना गर्दछु, एउटा कुराको लागि म निर्णय लिँदछु, त्यो हो प्रभु, म पवित्रताको जीवनमा बढ्दै जान चाहन्छु। यदि आज तपाईँ पवित्रताको जीवनको लक्ष्य राख्नुहुन्छ भने तपाईँको जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट नै त्यो हुनेछ। हालेलुया। यदि एउटा व्यक्तिले सबै कुरा प्राप्त गरे, सबै सफलता, सबै नाम कमायो, फेम कमायो, पैसा कमायो, सबै कुरा कमायो, तर यदि पवित्रतामा उ चुक्यो भने उसको लागि त्यो सबैभन्दा ठुलो हार हुनेछ। प्रिय, जब हामी प्रभुको वचन सिक्दछौँ, हुन पाओस् हाम्रो पवित्रताको जीवन, हाम्रो शुद्धताको जीवन चाहिँ प्रभुसँग
बढ्दै जान सकेको होस्। म आशा गर्दछु यहाँहरूले आफ्नो जीवनमा पवित्रतालाई कायम गर्नुहुनेछ। अनि यो लेवीको पुस्तकमा विशेष गरी की पर्सनहरूको पनि बारेमा पनि हामी हेर्नेछौँ। मुख्य व्यक्तिहरू, मुख्य क्यारेक्टरहरू जसको भूमिका अलि बढी मात्रामा लेवीको पुस्तकमा बताइएको छ, त्यो चाहिँ हो पहिलो त मोसा आफै छन्। किनभने बारम्बार मोसाको नाम, मोसाको भूमिका हामी लेवीको पुस्तकमा पाउँदछौँ। त्यहाँ चाहिँ मोसाले बारम्बार इस्राएलीहरूलाई इन्स्ट्रक्सन दिएको छ। मोसाले पुजाहारीहरूलाई इन्स्ट्रक्सन दिएको छ। मोसाले जनताहरूलाई त्यहाँ शिक्षा दिएको छ, उनीहरू जिउनुपर्ने विषयमा सिकाएको छ। त्यसकारण फर्स्ट क्यारेक्टर, एकदमै मेजर भूमिका भएको व्यक्ति लेवीको पुस्तकमा मोसा स्वयं छन्। किनभने उनी स्वयं सिधा परमेश्वरबाट परमेश्वरको कुराहरू प्राप्त गरेर मानिसहरूमा फरवार्ड गर्ने पहिलो व्यक्ति मोसा थिए। अनि दोस्रो व्यक्ति चाहिँ हारुन। हारुनको बारेमा हामी पाउँदछौँ, जुन परमेश्वरले पुजाहारी सेवकाईको जिम्मेवारी दिनुभएको छ। सबैभन्दा पहिलो पुजाहारी लेवीको पुस्तकमा हारुनलाई हामी प्राप्त गर्दछौँ। हारुन प्रधान पुजाहारी थियो, पुजाहारीका पनि पुजाहारी थिए। अनि त्यसपछि हारुनभन्दा मुनि उनको वंशमा भएका व्यक्तिहरू, लेवी कुलमा भएकाहरूलाई पुजाहारी, एसिस्टेन्ट प्रिस्ट, यस्तो यस्तो पुजाहारी, सहायक पुजाहारीको रूपमा नियुक्त गरिएको थियो। तर मूल व्यक्ति चाहिँ हारुन थियो। हारुनले त्यहाँनिर सेवकाई गरेको, मन्दिरलाई पवित्र स्थान बनाइसकेपछि त्यसलाई परमेश्वरमा समर्पण गरेको बारेमा हामी पाउँदछौँ। अनि त्यसपछि तेस्रो व्यक्ति, लेवीको पुस्तकमा तेस्रो व्यक्ति हामी पाउँदछौँ, त्यो चाहिँ हो एलाजार र इतामार। सायद नौलो नाम तपाईँलाई लाग्दैछ। एलाजार र इतामार भन्ने दुईवटा व्यक्तिहरू छन्, जो चाहिँ हारुनको साख्यै दुईजना छोराहरू थिए। परमेश्वरले भन्नुभयो हारुन पछि अब उनको सहकर्मीहरू, उनलाई साथ दिने पुजाहारीहरूको खाँचो छ। अनि त्यो पुजाहारीहरू चाहिँ हारुनकै छोराहरू, हारुनकै वंशबाट हुनु खाँचो छ भनेर परमेश्वरले भन्नुभयो। यसकारण त्यहाँ चाहिँ एलाजार र इतामार भन्ने हारुनका दुईजना छोराहरूलाई पनि पुजाहारी पदमा नियुक्त गरेको, पुजाहारी अभिषेक गरेको हामी पाउँदछौँ। यदि तपाईँले 10 अध्याय 9 अध्यायमा हेर्नुभयो भने त्यहाँ हारुनका छोराहरूलाई पुजाहारी अभिषेक भएको बारेमा हामी देख्न सक्दछौँ। तपाईँले पछि पढ्नुहोला। अनि अरू व्यक्तिहरू छन् की पर्सनमा, अझै मुख्य भूमिकाहरू भएका चाहिँ नादाब र अबिहु भन्ने छन्। नादाब र अबिहुलाई चाहिँ हामी लेवीको पुस्तकमा एउटा नेगेटिभ रोलमा हामी देख्दछौँ। भनाइको अर्थ फेरि यो कुनै फिल्म होइन कि परमेश्वरले नै उनीहरूलाई नेगेटिभ रोल दिनुभयो भन्ने अर्थमा त होइन। तर म तपाईँलाई यसरी सम्झाउने कोसिस गर्दैछु कि नादाब र अबिहु चाहिँ यहाँ चाहिँ नकारात्मक काम, परमेश्वरको विरोध गर्ने काममा प्रस्तुत भएका दुईवटा क्यारेक्टरहरूको रूपमा हामी देख्न सक्दछौँ। यदि उनीहरूको बारेमा हामी पढ्छौँ भने एउटा पद पढ्नु यो समय उचित हुन्छ होला। तपाईँले पल्टाउनु सक्नुहुन्छ। लेवीको पुस्तक 10 अध्यायको 1 र 2 पद। लेवीको पुस्तक 10 अध्यायको 1 र 2 पद। यहाँ यसरी लेखिएको छ, हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे। यहाँ भनेको शब्द ध्यानसँग सुन्नु होला, पछि तपाईँले फेरि रिपिट गरेर घरमा पढ्नु होला। र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। भनेपछि यहाँ बुझ्दै हुनुहुन्छ, नादाब र अबिहुले चाहिँ परमेश्वरले आज्ञा नगर्नु भएको आगो आफ्नो धुपौरोमा हाले भनेको छ। यसको अर्थ के हो? यदि तपाईँले 9 अध्याय पढ्नुभयो भने यसको कन्टेक्स्ट त्यहाँ जोडिएको छ, यसको सन्दर्भ त्यहाँ जोडिएको छ। 9 अध्यायमा चाहिँ मोसाले, हारुनले अनि परमेश्वरले अलग्याउनु भएको समूहले चाहिँ एउटा वेदी बनाए। अनि त्यो वेदीमा जब परमेश्वरको आगो
ओर्ली आयो, वेदीमा भएको सबै कुरा भस्म गर्यो। अनि त्यहाँ चाहिँ एउटा कुरा प्रुभ भयो कि परमेश्वर चाहिँ मोसाले हारुनले बनाएको वेदीमा परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर त्यसलाई स्वीकार गर्नुभयो भन्ने अर्थमा त्यसलाई हामी लिन्छौँ। अनि त्यही कुरालाई नक्कल गरेर अहिले नादाब र अबिहुले चाहिँ परमेश्वरले मनाइ गर्नुभएको आगो उनीहरूले बाल्दैछ। प्रिय, आज पनि मण्डलीहरूमा यो कुरा अक्सर हुने गर्दछ। परमेश्वरले अभिषेक गर्नुभएको, परमेश्वरले नियुक्त गर्नुभएका दासहरूको खिलाफमा गएर मानिसहरू छुट्टै एउटा सिद्धान्त, छुट्टै एउटा सङ्गति, छुट्टै एउटा मण्डली मानिसहरू स्थापना गर्ने गर्दछ। यहाँ अर्कै आगो बाले भनेर लेखिएको छ। एउटा आगो परमेश्वरबाट आएको आगो छ, ध्यान दिनु होला। दोस्रो आगो चाहिँ परमेश्वरबाट आएको आगो होइन, स्वयं नादाब र अबिहुले आफै लगाएको आगो छ। त्यसकारण प्रिय, जबसम्म हामी सेवकाई गर्न सक्दैनौँ तबसम्म स्वर्गबाट हामीलाई अभिषेक हुँदैन। यो चाहिँ अरूको देखेर गर्ने कुरा होइन, अरूले गरेको देखेर डाहामा, लोभमा, लालचमा या देखासिकी गरेर गर्ने कुरा होइन सेवकाई। जबसम्म प्रभुले स्पष्ट रूपमा तपाईँलाई बोलाउट गर्नुहुन्न सेवकाईको लागि, तबसम्म तपाईँ छुट्टै आगो बाल्ने काम नगर्नुहोस्। इट विल नट एक्सेप्टेड। यो परमेश्वरले स्वीकार गर्नुहुन्न, यो परमेश्वरले ग्रहण गर्नुहुन्न। प्रिय, आज पनि धेरै अगमवक्ताहरू, भविष्यवक्ताहरू प्रभुको नाउँ लिएर आउँदछन् अनि उनीहरू भन्ने गर्दछन्, म परम प्रभुको तर्फबाट बोल्दैछु। प्रिय, याद गर्नुहोस्, यदि कुनै पनि व्यक्ति आफ्नो वचनलाई परमेश्वरको वचन बनाएर बोल्दैछ भने, पर आफ्नो नाउँलाई बिना मतलबमा आफ्नो फाइदाको लागि परमेश्वरसँगको नाउँमा जोड्दैछ भने त्यो कदापि परमेश्वरले स्वीकार गर्नुहुने छैन। यो भित्र गहिरो शिक्षा छ, तर अहिले म प्रचार गर्न लागेको होइन। त्यसकारण म तपाईँलाई एउटै कुरा भन्दैछु। एउटा आगो अलरेडी प्रभुले मण्डलीमा बाल्नु भएको छ, एउटा सङ्गति अलरेडी सुरु भएको छ। त्यसको खिलाफमा या त्योभन्दा फरक प्रकारको सङ्गति सुरु गर्ने, फरक प्रकारको शिक्षा ल्याउने, फरक प्रकारको दर्शन देख्ने व्यक्तिहरू प्रिय प्रभुले स्वीकार गर्नुहुन्न। यहाँ त्यही भएको छ। मोसा, हारुन र उनको समूहमा एउटा आगो प्रभुले वर्षाउनु भयो, एउटा आगो त्यहाँ पठाएर उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो। अनि त्यही कुरामा घमण्ड गरेर हामी पनि के कम भनेर नादाब र अबिहुले या छुट्टै आगो बाल्ने कोसिस गरे भनेको छ, जो चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, परमेश्वरले इच्छा नगर्नुभएको, परमेश्वरले आज्ञा नगर्नुभएको आगो उनीहरूले बाल्दैछन्। 2 पद 10को 2 पद पढ्दैछु, लेवी 10को 2। यसकारण त्यति नै खेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। कति दुःखको कुरा छ प्रिय। यदि देखासिकी सेवकाई गरिन्छ, लोभमा आएर सेवा गरिन्छ, अरूलाई निचा गिराउनलाई काम गरिन्छ भने प्रिय, त्यो हाम्रो लागि खतरा हुन सक्छ। आज हामी जे पनि गर्छौँ हामीले जाँच्नुपर्ने कुरा, मैले गरेको कुराले प्रभुलाई महिमा दिएको छ कि छैन, मैले प्रचार गरेको सन्देशले प्रभुको महिमा भएको छ कि छैन, मैले दिने चिजहरूबाट प्रभुको महिमा भएको छ कि छैन। यदि हामी आफ्नै नामको निम्ति, आफ्नै फेमको निम्ति, आफ्नै गर्वको लागि गर्दछौँ भने इट विल नेभर बी एक्सेप्टेड, इट विल बी रिजेक्टेड। यो अस्वीकृत गरिनेछ अनि इट विल बी पनिसेबल। यो चाहिँ दण्डको योग्य हुनेछ, दण्ड पाउने अवस्था हुनेछ। प्रिय, आज हामीले पनि जाँच्नु पर्दछ। हामी मण्डलीको अधीनमा, अभिषिक्त दासको अधीनमा रहेर नै प्रभुको आराधनामा अगाडि बढ्नु पर्दछ, प्रभुको सेवामा अगाडि बढ्नु पर्दछ। हो, तपाईँलाई यदि दर्शन छ, तपाईँलाई यदि अर्को बोलावट छ भने तपाईँले बातचित गरेर एउटा निर्णयको साथमा, सल्लाहको साथमा यो काम गर्नुपर्दछ। तर यहाँ चाहिँ नादाब र अबिहुले मोसाको जानकारी बिना नै, मोसासँग पुछे बेगर नै आफ्नै घमण्डमा आएर उनीहरूले यो काम गरे, जहाँ परमेश्वरले उनीहरूलाई भस्म पार्नु भएको छ। आज पनि यो कुरालाई प्रभु इम्पोर्टेन्ट दिनुहुन्छ।
त्यसकारण दोस्रो चाहिँ यहाँ भएको मुख्य क्यारेक्टरमध्ये आउने व्यक्तिहरू हुन्। उनीहरूको नेगेटिभ भूमिका या नेगेटिभ उनीहरूको क्यारेक्टर देखाइए तापनि उनीहरू मुख्य व्यक्तिहरूको रूपमा नादाब र अबिहुलाई हामी देख्न सक्दछौँ। त्यसै गरी लेवीको पुस्तकको की प्लेस यानि कि मुख्य ठाउँ चाहिँ यो हो सिनै पर्वत। सिनै पर्वतको बारेमा हामी देख्दछौँ। सिनै पर्वत अब हामी अलरेडी पढिसकेका छौँ। एकचोटि फेरि त्यो पदलाई म पढ्न चाहन्छु। यदि तपाईँले पढ्न चाहनुहुन्छ भने सायद गएको हप्ता तपाईँले भुल्नुभएको छ भने लेवीको पुस्तकको जुन कन्टिन्युस घटना हामी पाउँदछौँ, कन्टिन्युसन हामी देख्दछौँ, त्यो चाहिँ प्रस्थान 19 को 1 पदमा लेखिएको कुरासँगै सम्बन्धित छ। त्यसकारण ध्यान दिनुहोस्, इतिहास जुन मिति हिस्ट्री तपाईँले बुझ्नुभयो भने बुझ्न सजिलो हुन्छ। लेवीको पुस्तक चाहिँ छुट्टै समयमा भएको घटना होइन। प्रस्थानको पुस्तकमा जुन परमेश्वरले व्यवस्थाहरू दिनुभयो, नीति नियम दिनुभयो, त्यो बिचमा घटेका घटनाहरू हुन्। भनेको त अझै म तपाईँलाई स्पष्ट पार्यौँ भने प्रस्थानको पुस्तक 19 अध्यायमा आउँदाखेरि इस्राएलीहरू सिनै पर्वतको निर आइपुगे अनि त्यहाँ उनीहरूले पाल टाँगेर बसोबास गर्न सुरु गरे। लेखिएको छ उनीहरू लगभग 11 महिनासम्म त्यहाँ त्यो ठाउँमा बसोबास गरे। अनि त्यो ठाउँमा बसोबास गर्दाखेरि याद गर्दै हुनुहुन्छ, हिजो र अस्तिको क्लासमा मैले बताएको थिएँ प्रभुले 3वटा अलग अलग व्यवस्थाहरू दिनुभयो भनेर भनेको थिएँ। जसमध्ये पहिलो व्यवस्था 10 आज्ञा थियो। दोस्रो व्यवस्था उनीहरूको नैतिक जीवनसँग, सामाजिक जीवनसँग सम्बन्धित थियो। तेस्रो चाहिँ उनीहरूले गर्ने आराधनाका कुराहरूसँग सम्बन्धित व्यवस्था थियो। हो लेवीको पुस्तकमा भएका शिक्षाहरू चाहिँ यही सामाजिक र उनीहरूको आराधनाको जुन व्यवस्था थियो, यो दुई अलग अलग प्रकारको व्यवस्थाको बिचमा भएका शिक्षाहरू नै लेवीको पुस्तक हो। एक्चुअली यो छुट्टै पुस्तक छुट्टै पुस्तकको रूपमा आएको छ, तर यसलाई छुट्टै पुस्तक मान्नुभन्दा पनि समय र घटनाको हिसाबले हामीले हेर्दाखेरि चाहिँ प्रस्थानकै पुस्तकको 20 देखि 40 अध्यायको बिचमा भएको घटनाहरूको रूपमा हामी लेवीको पुस्तकलाई लिन सक्दछौँ। यानि कि जुन कुरा परमेश्वरले मोसालाई प्रस्थान 20 देखि 40 को बिचमा भन्दै हुनुहुन्थ्यो, त्यही कुराहरूकै बिचको कुरा हो लेवीको पुस्तक। आई होप यु आर गेटिङ मी। तपाईँ मलाई बुझ्दै हुनुहुन्छ? यदि बुझ्न गाह्रो छ भने तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, म स्पष्ट पार्नेछु। भनाइको अर्थ अब त्यसकारणले यो पुस्तकमा भएको की प्लेस भनेको मुख्य चाबी ठाउँ भनेको चाहिँ सिनैको पर्वत निरै भएको घटनाहरू, कुराहरू हुन्, शिक्षाहरू हुन्। यहाँ चाहिँ छुट्टै प्रकारको अर्को ठाउँमा गएर कुनै भएको छैन। त्यही 11 महिनाको अवधिमा जुन मानिसहरू बसोबास गरेको थियो, त्यही बसोबास गरेको कुरा नै, त्यही समयमा दिएको शिक्षा र इन्स्ट्रक्सनहरू नै, त्यही कुराहरू नै लेवीको पुस्तकमा हामी पाउन सक्दछौँ। अब अझै अगाडि बढ्दै जाँदाखेरि विशेष गरी लेवीको पुस्तकमा चाहिँ हामी लेवीको पुस्तकको विभाजनको विषयमा हामी हेर्न सक्दछौँ। आउटलाइन, रूपरेखा हामी देख्न सक्दछौँ। लेवीको पुस्तकलाई चाहिँ 2 भागमा विभाजित गरिएको छ, 2 भागमा विभाजित भएको छ। पहिलो चाहिँ पवित्र परमेश्वरको आराधना गरिएको सम्बन्धमा पहिलो भाग छ। लेवीमा 1 देखि 27 अध्याय छन्। यो 27वटा च्याप्टरलाई 2वटा हिस्सामा विभाजित गरिँदछ। पहिलो हिस्सा चाहिँ 1 अध्यायको देखि 17 अध्यायसम्म, 1 देखि 17 अध्यायसम्म चाहिँ पवित्र परमेश्वरको आराधना सम्बन्धीका कुराहरू हामी पाउँदछौँ। वर्शिपिङ द होली गड, पवित्र परमेश्वरलाई आराधना गरिएको विषयमा हामी लेवी 1 देखि 17 अध्यायसम्म पाउँदछौँ। अब त्यहाँ मोटामोटी 4वटा कुराहरू हामी पाउँदछौँ। आराधना भन्नाले फेरि तपाईँले र मैले हाम्रो माइन्डलाई अलिकति फराकिलो बनाउनु खाँचो छ। आराधना भन्नाले केवल भजन गाउनु या प्रार्थना गर्नु मात्र होइन,
तर आराधनाभित्र चाहिँ धेरैवटा कुराहरू जोडिएको छ जो चाहिँ लेवी 1 देखि 17 अध्यायसम्म हामी पाउँदछौँ। पहिलो कुरा चाहिँ त्यहाँ चाहिँ भेटीहरूको निम्ति निर्देशन दिएको छ। भेटी भन्नाले बलिदानहरू, अलग अलग बलिदानको विषयमा लगभग 5 अलग अलग किसिमका बलिदानको विषयमा बाइबलले बताउँदछ। अनि त्यो बलिदानको विषयमा भोलि हामी हेर्नेछौँ 5 बलिदानहरूको विषयमा। आज म तपाईँलाई जस्ट एउटा जानकारी मात्रै दिँदैछु। पहिलो चाहिँ आराधनाभित्र भेटीहरू यानि कि बलिदानको कुराहरू आउँदछ। आज हामी जसरी प्रभुलाई भेटी चढाउँछौँ, हाम्रो धन हामी प्रभुलाई दिँदछौँ, दशवांश दिँदछौँ, त्यो पनि इट इज अ पार्ट अफ वर्शिप। यो पनि आराधनाको एउटा भाग हो। जो व्यक्ति प्रभुलाई दिनको निम्ति लालच गर्दछ, आफ्नो मनलाई बाँध्दछ, उसले आराधना गरेको छैन। किनभने आराधना गर्ने व्यक्तिले दिने कुरामा पनि खुल्ला हुँदछ। दोस्रो कुरा चाहिँ पुजाहारीहरूको निम्ति निर्देशन दिएको छ। यानि कि पुजाहारी पवित्र हुनुपर्छ। पुजाहारीको वस्त्रको विषयमा, पुजाहारीको खानपिनको शैलीको विषयमा, पुजाहारीको रवैयाको विषयमा, व्यवहारको विषयमा जति पनि पुजाहारीलाई दिएको इन्स्ट्रक्सनहरू छ, त्यो सबै इन्स्ट्रक्सनहरूले पनि आराधनालाई नै देखाउँदछ। यानि कि हाम्रो जीवन कस्तो छ, हामी के बोल्दछौँ, हामी के गर्दछौँ, हामी के सोच्दछौँ, यी सबै कुराहरू पनि आराधनासँग जोडिएको छ। त्यसकारण ध्यान दिनुहोस्, एउटा वाइडर कन्टेक्स्टमा यदि हामीले विचार गर्ने हो भने आराधना भनेको चाहिँ केवल मण्डलीमा भेला भएर या गिटार बजाएर, किबोर्ड बजाएर, ड्रम सेट बजाएर गाउने कुरा मात्र आराधना होइन। त्योभन्दा पनि अझ मुख्य कुरा हो हामी कस्तो जिउँदछौँ। द्याट इज भेरी इम्पोर्टेन्ट थिङ। वास्तवमा मैले हमेसा भन्ने गर्दछु, आराधना भन्दा पनि परमेश्वरले चाहिँ आराधकहरूको खोजी गर्नुहुन्छ। हालेलुया। आराधना भनेको चाहिँ आराधक बनेको छौँ भने आराधना स्वतः हुने गर्दछ। त्यसको लागि कुनै त्यस्तो ठुलो हामीले केही परिश्रम गर्नु पर्दैन। यदि हामी साँचो आराधक हौँ भने आराधना अटोमेटिकै हुने गर्दछ। त्यसमा क्वेसन चाहिँ यो हो कि तपाईँ र म साँचो आराधक हौँ कि होइन। यदि साँचो आराधक हौँ भने आराधना त त्यो भित्र त्यसै नै हुने गर्छ। हामी जे पनि गरौँ त्यो आराधना नै हुने गर्दछ। प्रेज द लर्ड। तेस्रो इन्स्ट्रक्सन चाहिँ मानिसहरूको निम्ति छ। यानि कि मानिसहरूले कसरी व्यवहार गर्नुपर्छ, मानिसहरूले कस्तो कस्तो चाडहरू मनाउनुपर्छ, जति पनि मानिसहरूलाई 1 देखि 17 अध्यायमा दिएको इन्स्ट्रक्सनहरू छ, उनीहरूको खानपिनको विषयमा बताइएको छ। उनीहरूको जति पनि उनीहरूको व्यक्तिगत जीवनसँग रिलेटेड भएर कुरा गरिएको छ, त्यो पनि आराधनाको नै हिस्सा हो। अनि चौथो कुरा वेदीको निम्ति निर्देशन छ। इन्स्ट्रक्सन्स फर अल्टर, वेदीको निम्ति निर्देशन। वेदी कस्तो हुनुपर्छ, त्यहाँ कुन समयमा बलिदान चढाउनुपर्छ, वेदीमा कसरी आगो बाल्नुपर्छ, इत्यादि निर्देशनहरू जो चाहिँ आराधनाको नै पाठहरू हो। त्यसमा पहिलो भाग चाहिँ, पहिलो विभाजन चाहिँ 1 देखि 17 अध्यायमा, जहाँ चाहिँ पवित्र परमेश्वरको आराधना गरिएको सम्बन्धमा हामी पाउँदछौँ। दोस्रो विभाजन चाहिँ 18 देखि 27 अध्यायसम्म हामी पाउँदछौँ। त्यसमा चाहिँ पवित्र जीवन जिउने विषयमा हामी पाउँदछौँ। लिभिङ अ होली लाइफ, पवित्र जीवन जिउनु। तपाईँ याद गर्नुभएको छ कि वर्ष 19:2, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हो। द्याट इज अ कमान्डमेन्ट अफ गड। परमेश्वरको यही हो आज्ञा, हामी पवित्र हुनु खाँचो छ। अनि त्यही सम्बन्धी चाहिँ जुन स्ट्यान्डर्ड, जुन एउटा नियम छ, एउटा डक्ट्रिन छ, एउटा प्रिन्सिपल छ, त्यो मानिसको निम्ति परमेश्वरले दिनुभएको छ। त्यहाँ चाहिँ मानिसहरूको निम्ति नियमहरू, स्ट्यान्डर्ड दिएको छ। मानिसको जीवनशैली, मानिसको जति पनि व्यवहारका कुराहरू छ। पुजाहारीहरूको निम्ति त्यहाँ स्ट्यान्डर्ड दिएको छ। पुजाहारीको स्ट्यान्डर्ड के हो, उनीहरूको हैसियत के हो, कसरी जिउनुपर्छ भन्ने कुराहरू त्यहाँ हामी पाउँदछौँ। समय र चाडहरूको बारेमा, यानि कि जति पनि सिजनहरूका कुरा आउँदछ, फेस्टिभलका कुराहरू आउँदछ, ऋतुहरूका कुरा आउँदछ, यो सबै चाहिँ मानिसहरूको पवित्रताको निम्ति जति पनि चाड मनाइएको छ, यो चाड मनाउने कुरा चाहिँ केवल एउटा विधि पुरा गर्न मात्र उनीहरूले चाड मनाउँदैनथे।
त्यो चाडले चाहिँ उनीहरूको एउटा भक्ति, एउटा कृतज्ञतालाई, एउटा पवित्रतालाई बाहिर एउटा प्रस्फुटन गर्ने काम गर्दथ्यो। अनि चौथो कुरा चाहिँ परमेश्वरको आशिषलाई पाउनु, रिसिभिङ द गड्स ब्लेसिङ, परमेश्वरको आशिषलाई प्राप्त गर्ने विषयमा। जब लेवीको पुस्तक 18 देखि 27 को बीचमा पढ्नुहुन्छ, त्यहाँ चाहिँ पुजाहारीहरूले जहिले पनि मानिसहरूलाई आशिषको प्रार्थना गरेको, मानिसहरूमाथि स्वर्गको आशिषलाई घोषणा गरेको, उनीहरूलाई चङ्गाईको घोषणा गरेको, उनीहरूमाथि प्रस्पेरिटीलाई घोषणा गरेको, एउटा स्वर्गीय प्रस्पेरिटीलाई, प्रशस्ततालाई मानिसहरूको जीवनमा डिक्लेयर गर्ने गर्दथे पुजाहारीहरूले। यदि पवित्र जीवन जिउँदछौ भने तिमीहरूमाथि स्वर्गको आशिष रहनेछ भन्ने कुरा हामी लेवीको पुस्तकमा प्राप्त गर्न सक्दछौँ। अनि मोटामोटी आजको दिनमा हामी यति नै कुराहरू हेर्नेछौँ र भोलिको दिनमा अझै हामी लेवीको पुस्तकमा अझ मुख्य विषयहरू हामी हेर्नेछौँ र 5 अलग अलग बलिदानहरू, 7वटा चाडपर्वहरूको विषयमा हामी हेर्नेछौँ। अनि त्यो चाहिँ हामी नयाँ नियमका विश्वासीहरूसँग त्यसले के आत्मिक अर्थ दिन्छ भन्ने कुरा, किनभने हामी लिटरल्ली आक्षरिक रूपमा कुनै पनि बलिदान आज चढाउँदैनौँ, कुनै पनि पुरानो नियममा भएका चाडपर्वहरू हामी मनाउँदैनौँ, तर त्यसले हाम्रो क्रिस्चियन जीवनमा के आत्मिक अर्थ दिइरहेको छ भन्ने कुरा चाहिँ जरुर हामी हेर्नेछौँ। अनि म आशा गर्दछु यहाँहरू सबैले आउने दिनमा कन्टिन्युली यसलाई स्टडी गर्नुहुनेछ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।